हरे कृष्ण। आज हामीलाई यहाँ संजोग र समयले ल्याइ पुर्याएको छ श्री जगन्नाथ टेम्पल सुन्दारा, काठमाडौँको सुन्दाराको जेलको ठ्याक्कै सँगै रहेको यस भगवान जगन्नाथको मन्दिरमा विराजमान हुनुहुन्छ श्री जगन्नाथ, बलदेव अनि सुभद्रा मैया। सुभद्रा भगवती माताको रूप हो र जगन्नाथ भगवान स्वयं श्री कृष्ण भगवानको मुटुको बाट रूपान्तरित रूप हो। बलदेव भगवान स्वयं बलरामको मन्दिरमा बिहान बेलुकीको नित्य पूजा आरती यो पनि अहिले अलिकति नियमित रूपमा नभएको भन्ने कुरा यहाँ सुनिन आएको छ र बिहान मात्र पूजा हुन्छ, बेलुकी त हुँदैन, दिनभरि नै मन्दिर बन्द भएको छ। यहाँ यत्रो व्यापारिक केन्द्रमा रहेका सम्पूर्ण जनताहरूले सँगै रहेको जगन्नाथ मन्दिर पनि भेटेर ढोगेर या घुमेर कृपा लिएर जाउँ न त भनेर आएका हाम्रा जनता भक्तहरू यहाँ भक्ति विमुख भएर फर्किनुपर्ने अवस्था छ। यो मन्दिरमा पृथ्वीनारायण शाहको छोरा श्री रणबहादुर शाहको पालामा यो मन्दिर निर्माण भएको भन्ने शिलालेखमा उल्लेख रहेको छ। जुन यो मन्दिरमा रहेको यो शिला, जगन्नाथ भगवानको मन्दिर बनेको यो शिला स्वयं स्तम्भ शिला नै यहाँ साक्षी छ र त्योभन्दा साक्षी 50 वर्षभन्दा पहिलाको साक्षी स्वयं विष्णु भगवानको जुन वनस्पति रूपमा श्री पिपलको रुख नै यहाँ पुरा जटा बनेर बसिरहनु भएको पिपलको रुखलाई हामी देख्न सक्छौँ। हजुर, भगवानको दर्शन यहाँले गर्नुभयो र यो भगवानलाई यति धेरै सुन्दर रूपलाई रङ्ग रोगनबाट आकर्षित बनाएको छ। राधारानीको कृपाबाट नै यो दर्शन यहाँले पाउन सक्नु भएको हो। यो पिपलको बोटलाई तपाईँले हेरिरहनु भएको छ। यो पिपलको बोट 100औं वर्ष पुरानो पिपलको बोटले साक्षी मानेर खबरदारी र पहरेदारी गरिरहनु भएको छ। भगवान स्वयं विष्णु भगवान जगन्नाथको यस मन्दिरमा साक्षी यहाँका शिलाहरू, यहाँका वनस्पति र यहाँको खुड्किला, यो ढुङ्गे खुड्किलामा खुड्किलालाई फुटेर निक्लिएको तुलसी महारानी स्वयं साक्षी छ र यहाँ साक्षी रहेका वनस्पति र चराचर र यहाँ परेवाहरू साक्षी हुनुहुन्छ पुस्तौं पुस्तादेखि। र यहाँ यो जगन्नाथ मन्दिरको उत्तर भागमा रहेको जुन जेलरको अफिस छ त्यो भगवान जगन्नाथको फुलको बगैँचाको प्राङ्गण हो। त्यसमा गुठी संस्थानको अनुमति बिना त सायदै त्यो बिल्डिङ बनेन होला र भगवान जगन्नाथको दक्षिण भागमा पानी अड्डा खानेपानी संस्थान रहेको छ। खानेपानी संस्थानले चाहिँ सिन्दुरी फुलहरूको पनि रुखलाई संरक्षित गरेर उहाँले चाहिँ संस्थाले चाहिँ अवश्य पनि कुनै पनि मिचेको देखिँदैन। तर नेपाल टेलिकम जुन पूर्वी भागमा रहेको छ यहाँ एउटा भगवान जगन्नाथको भजन कीर्तन गर्ने सटल रहेको थियो। यो सटललाई पनि बिगारेर नेपाल टेलिकमले बिल्डिङ ठहराएको छ र नेपाल टेलिकम आउने जुन गेट र भगवान जगन्नाथलाई मन्दिरमा आउने गेट एउटै रहेको छ। यसरी संरक्षित गुठी संस्थानबाट